गत केही दिन अघि छोटा हट्टा रिम्बिक लोदोमा समष्टिका भीमी राय जो जलपाईगुड़ी सुधार गृहमा सजाय काटिरहेका थिए भने उक्त व्यक्तिलाई कोरोनाको कारण प्यारोलमा घर पठाइएका थिए। तर उक्त व्यक्तिमा कोविड 19 को लक्षण देखा परे पश्चात प्रशासनिक देखरेखमा सिलगढी कोविड अस्पताल लैजाँदै गर्दा जोरबंगलो थाना अन्तर्गत 3 माइल परिसरबाट लापत्ता भएको खबर प्रकाशमा आए पश्चात विभिन्न सोशल मिडियामा नकारात्मक कमेन्टहरू आउन थालेकोले उनको परिवार साथै उनको 3 छोरीलाई ठूलो आघात ठेस पुगेको र यस प्रकारको कमेन्टले छोरीहरूको मानसिकतामा पनि ठूलो प्रभाव परेको नवगोरेटो समाज छोटा हट्टाको पक्षबाट अभिषेक रायले जानकारी दिएका छन्। उनले उक्त फरार व्यक्तिलाई पुलिस प्रशासनले चाँडै खोजी निकाल्ने र उचित उपचार पछि आवश्यक निको हुने बताउँदै विशेष सोसियल मिडियाले अब उपरान्त कसैको निजी जीवन र मानसिक रूपमा प्रताडना गराउने खबरहरू नफैलाइदिने गुहार पनि गरिएको छ। यहाँ सबैजनालाई हामी नवगोरेटो समाज छोटाटाबाट रिम्बिक लोदमा समष्टि म अभिषेक राई यहाँ स्टेफन राईजी हुनुहुन्छ र यहाँ धीरज राईजी हुनुहुन्छ र हामी तपाईँहरूको समक्षमा केही कुरा राख हिजोको घटनाबारे राख्न आइराखेको छौँ र तपाईँहरू सबैलाई थाहा छ कि हाम्रो गाउँ छोटाटाबाट एकजना कोभिड 19 पेसेन्ट जो 58 इयर्सको हुनुहुन्थ्यो भीमे राईज्यू र उहाँलाई यहाँबाट लाँदा लाँदै जोरबङ्गलोदेखि पर कटेर 3 माइल पुग्ने ठाउँबाट चाहिँ उहाँ फरार हुनुभएको छ र विशेष यो न्युजलाई प्रसारण गर्दाखेरि धेरै न्युज च्यानल्सहरूले चाहिँ उहाँको बारेमा एउटा कोभिड 19 पेसेन्ट साथसाथै उहाँ चाहिँ एउटा हत्याकाण्डमा सम्बन्धित व्यक्ति अथवा हत्यारा भनेर चाहिँ पत्नीको हत्या गरेको भन्ने विषयलाई चाहिँ उहाँले प्रसङ्गलाई उठाउनु भएको छ र त्यो कुराले गर्दाखेरि चाहिँ धेरै जग्गामा धेरैजना मानिसहरू चाहिँ त्रासित भइराखेको छ। नेगेटिभ कमेन्ट्स नकारात्मक कमेन्ट्सहरूको कमी छैन, एकदमै बेसी सोसियल मिडियामा भाइरल भइराखेको छ र यो विषयमा केही कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। 10 वर्ष अगाडि भीमे राई जो हाम्रो छोटाटा निवासी हुनुहुन्छ र उहाँको घरमा चाहिँ एउटा कस्तो भन्ने देखिलाई प्रत्येक दिन पति पत्नी बिचमा चाहिँ झगडा भइबस्ने मद मदिराको सेवनको कारणले गर्दाखेरि र त्यही सधैँ नर्मल झगडा भएर राखेको कुराहरू अनि एक दिन चाहिँ यस्तो अभाग्यवश त्यो घटना घट्न पुग्यो कि त्यहाँनिर पति पत्नीको झगडा एकदम चरम सीमामा पुगेर चाहिँ त्यहाँनिर पत्नीको त्यहाँ हत्या हुन पुग्यो है र त्यो पछाडि चाहिँ पुलिस प्रशासनले उहाँलाई लगेर यो भनौँ भनेदेखिलाई इट वाज काइन्ड अफ एक्सिडेन्टल होइन एकदमै इन्टेन्सनल चाहिँ होइन तर पनि उनीहरू सधैँ झगडा भइबस्ने तपाईँहरू सबैलाई थाहा छ एउटा मद मदिराले भरेको परिवारमा कति झगडा हुन्छ होइन एउटा ग्रामीण जीवनमा उनीहरू खेतीपाती गर्ने मान्छे अनि त्यो पछाडि मद मदिरा सेवन गरेर दिनरात झगडा हुँदाखेरि यो एक्सिडेन्टल मर्डर केस हुन पुगेको थियो त्यो समयमा अनि पुलिस प्रशासनले चाहिँ उहाँलाई पक्रेर लगेर दार्जिलिङ सुधार केन्द्रमा जेलमा चाहिँ धेरै वर्ष उहाँले कारावास काटिसके पछाडि उहाँको बेल नभए पछाडि चाहिँ जलपाइगुडी जेलमा थियो अनि यसरी त्यो कुरा भएको है र उहाँको छोरीहरू छ उहाँको 3 छोरीहरू छ र 3 छोरीहरूमा एकजना राम्रो फ्यामिलीमा उनीहरू यहाँनिर हुर्किराखेको छ 3 नै अनि उनीहरूको फ्यामिली तपाईँले सोच्नुहोस् त्यो छोरीहरूले असाध्य माया गर्छ उसको बाउलाई अहिले पनि होइन अब मान्छेको नजरमा उहाँ हत्यारा भए तापनि छोरीहरूको नजरमा त एउटा बाउ हो त्यसले गर्दाखेरि धेरै नकारात्मक कमेन्ट्सहरू त्यहाँनिर आइराखेको थियो कि त्यहाँनिर उहाँ भाग्नु त भाग्नुभयो मलाई लाग्छ अब यो कुरा त स्योर हुन सक्दैन किन भाग्यो भन्दाखेरि चाहिँ उहाँ बाँच्नुको लागि भाग्यो किनभनेदेखिलाई धेरैपल्ट मान्छेहरूको अफवाह फैलिराखेको हुन्छ मान्छेको मनस्थिति कस्तो हुन्छ है एउटा कोभिड पेसेन्ट भइसके पछाडि बा म मरि पो हाल्छु कि चाहिँ मलाई लगेर केही पो गरिहाल्छ कि भन्ने उहाँलाई त्यो शङ्का हुँदाखेरि उहाँलाई डर हुँदाखेरि चाहिँ मान्छेको डर लुकाउने ठाउँ त सबै लुकाउने ठाउँ हुन्छ तर डर लुकाउने ठाउँ हुँदैन भन्ने जस्तै उहाँलाई पनि त्यो डरले खाएकोले गर्दाखेरि चाहिँ उहाँ त्यहाँबाट भागेको हुनसक्छ है यो कुरालाई म ठोस दिन सक्दिनँ तर हुनसक्छ तर कसैकोलाई हानि पुर्याउनु कसैलाई म यो गर्छु भनेर इन्टेन्सनल कुराहरू बोकेर चाहिँ उहाँ गएको जस्तो चाहिँ मलाई लाग्दैन र त्यसले गर्दा न्युज च्यानल्सहरूमा विदाउट नोइङ द भेरासिटी अफ द्याट प्रब्लम सबै कुरा उहाँहरूले लेखिदिँदाखेरि चाहिँ धेरैपल्ट चाहिँ एउटा
नानीहरूको छोरीहरूको जो तिनजना छोरीहरू छ उनीहरूको त्यो एउटा कस्तो भन्छ एउटा साइकोलोजिकल इफेक्टहरू छ उहाँहरूलाई एकदम उसको उहाँको बाबाको बारेमा धेरै नेगेटिभ कमेन्ट्सहरू सोसियल मिडियामा भाइरल भइराख्यो हेर्दाखेरि एउटा उनीहरूको निजी जीवनमा पनि पर्सनल लाइफमा पनि धेरै प्रब्लम हुन पुग्छ जस्तो मलाई लाग्छ र त्यसले गर्दाखेरि यो कुरा क्लियरेन्स राख्नको लागि निम्ति हामी आएको छौँ। सोसियल मिडियामा धेरै मान्छेहरूले आज बिहान पनि हामीले सबैजनाले हेरिराखेको थियौँ धेरैले कम्तीले मात्रै उहाँलाई खोजी निकाल्नुपर्छ र हस्पिटलसम्म पुर्याउनुपर्छ उहाँको फेरि सेकेन्ड टेस्ट हुनुपर्छ भन्ने कुरालाई राखिराख्नु भएको छ र कतिले चाहिँ दोष कसको है अर्को त्यस्तो खालको कमेन्ट अनि त्योभन्दा बढी कमेन्ट चाहिँ यो मान्छेलाई त मार्नुपर्ने यो मान्छेलाई त हात खुट्टा बजाउनु पर्ने यो मान्छेको त यस्तो गर्नुपर्ने यो मान्छे त उस्तो गर्नुपर्ने यो मान्छे त हेर्दै उस्तो रहेछ यस्तो रहेछ भन्ने खालको कमेन्टहरू त्यहाँनिर धेरैभन्दा धेरै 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 यो जुन चाहिँ सोसियल मिडियामा सामाजिक सञ्जालहरूमा भाइरल भइराखेको छ र त्यसले गर्दाखेरि हामीले गाउँको पक्षबाट तपाईँहरूलाई एउटा क्लियरेन्स राख्न चाह्यौँ कि उहाँको हिस्ट्री सुन्दाखेरि चाहिँ यहाँनिर गाउँमा धेरै अग्रज व्यक्तिहरू हुनुहुन्छ उहाँले धेरै उहाँको कुनै पनि त्योभन्दा अगाडि त्यो हत्याकाण्ड सम्बन्धी त्यो कुरा बाहेक चाहिँ त्योभन्दा अगाडि चाहिँ त्यस्तो कुनै पनि पुलिस केसेसहरू उहाँको अगेन्स्टमा थिएन र यहाँनिर गाउँमा पनि उहाँ अलिकति राम्रै मिलनसार नै हुनुहुन्थ्यो है र यहाँनिर सिधा काम गर्ने काममा एकदमै ध्यान दिने त्यस्तो खालको व्यक्ति हुनुहुन्थ्यो उहाँ र मान्छेको दिन दशा भन्ने कुरा हामी कसैलाई थाहा हुँदैन होइन त्यसले गर्दाखेरि त्यो समय उहाँको जीवनमा त्यो घटना घट्न पुग्यो अनि 10 वर्ष पनि उहाँले काटिसकेको छ र उहाँ 1 महिनाको लागि चाहिँ यहाँनिर पठाएको रहेछ जलपाइगुडी जेलबाट चाहिँ अनि 23rdमा उहाँ आउनुपर्ने भन्ने यहाँनिर मेसेज यहाँनिर गाउँमा सर्कुलेट भएको थियो तर 23rdमा नआइपुगेर उहाँ 25thमा यहाँ आइपुग्नुभयो है एम्बुलेन्सले नै उहाँलाई लिएर आएको र गाउँले जुन तल एमएसएस समाज भन्ने तल्लो गाउँको समाज हुनुहुन्छ हाम्रै गाउँको र उहाँहरूले एकदम स्ट्रिक्ट क्वारेन्टाइनमा नै उहाँलाई एउटा आइसोलेटेड ठाउँमा नै राख्नुभएको थियो र विशेष यो कुरा यो प्रसङ्ग राख्दाखेरि चाहिँ म तपाईँहरूसँग यही नै बिन्ती गर्छु कि तपाईँहरूले विशेष गरी नेगेटिभ कमेन्ट्सलाई नगरिदिनुहोस् होइन पोजिटिभ सोचिदिनुहोस् उहाँको सेकेन्ड पोजिटिभ सेकेन्ड केस अब अथवा सेकेन्ड टेस्ट भइराखेको छ र 3rd टेस्ट हुँदाखेरि चाहिँ उहाँको एकदम सुधार भएर आएको होस् नेगेटिभ आएको होस् है त्यो कुरा चाहिँ हामी चाहन्छौँ हामी गाउँवासीबाट चाहिँ र एकदमै पुलिस प्रशासनले खोज्ने जमर्को कसिराख्नु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु चाँडै नै भेटेर उहाँलाई कोभिड हस्पिटलसम्म पुर्याइदिने अनि पुगोस् भन्ने हाम्रो चाहना पनि छ यो क्लियरेन्स तपाईँहरूको अगाडि राखेको छौँ हामीले र हामीलाई पूर्ण आशा छ